देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमाबुवा दाजुभाइ दिदीबहिनी इष्टमित्र हाम्रा सम्पूर्ण ग्राहक महानुभावहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा हाम्रो युट्युब च्यानल चिप लेभल गुरुजीको तर्फबाट म लक्ष्मण भुषाल तपाईहरुको हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु र सँगसँगै तपाईहरुको आशा तपाईहरुको अपेक्षा र तपाईहरुको डिमान्डलाई मध्यनजर गर्दै आजदेखि हामीले हाम्रो ट्युटोरियल्स भिडियो सुरु गरेका छौं जसमा हामीले ल्यापटप रिपेयरिङको बारेमा सिकाउने वाला छौं। यसलाई हामीले ल्यापटप रिपेयरिङ पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 गरेर हामीले कन्टिन्यू लिएर जाने वाला छौं र हामीलाई तपाईहरुको साथको तपाईहरुको सहयोगको हामीलाई खाँचो छ। आशा गर्दछु यो भिडियोहरुलाई तपाईहरुले प्रमोसन गर्नुहुनेछ र तपाईहरुले आफ्नो साथीभाइहरुमा शेयर गर्नुहुनेछ। हाम्रो युट्युब च्यानल चिप लेभल गुरुजीलाई लाइक अवश्य गर्नुहोला र सँगसँगै सब्स्क्राइब गर्न नभुल्नुहोला र तल दिएको बेल आइकनमा तपाईहरुले क्लिक गर्न नभुल्नुहोला ताकि हाम्रो नेक्स्ट भिडियो तपाईहरुमाझ छिटो भन्दा छिटो पुग्न सकोस्। हजुर, तपाईहरुको लागि आज हामी प्रस्तुत गर्दै छौं हाम्रो ल्यापटप रिपेयरिङ पार्ट 1 जसमा तपाईहरुले केही डिटेल यहाँ पाउनुहुनेछ र लगत्तै यसपछि हामीले हाम्रो ल्यापटप रिपेयरिङ पार्ट 2 र यसरी हामी कन्टिन्यू लिएर आउने वाला छौं। ल्यापटपको कम्प्लिट रिपेयरिङको बारेमा जान्नुको लागि हाम्रो यो भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला र प्रतीक्षा गर्नुहोला। शीघ्र नै हामी यसपछि तपाईहरु सामु पार्ट 2 लिएर आउँदै छौं। यहाँ हामीले देखिराखेका छौं ल्यापटप रिपेयरिङ पार्ट 1। आज म तपाईहरुको लागि प्रस्तुत गर्दछु ल्यापटप रिपेयरिङ पार्ट 1। ल्यापटप रिपेयरिङ पार्ट 1 मा म तपाईहरुलाई डिटेलमा यहाँ केही कुराहरु बताउन गइराखेको छु। जस्तै हामीसँग यदि कुनै ल्यापटप आउँछ भने हामीले सबभन्दा पहिला के हेर्नुपर्ने हुन्छ त उसको हार्डवेयरको बारेमा हेर्नुपर्ने हुन्छ हैन, उसको पेरिफेरलको बारेमा हामीले हेर्नुपर्ने हुन्छ। पेरिफेरल मिन्स इनपुट आउटपुट डिभाइसेसको बारेमा। अब मसँग एउटा ल्यापटप आइपुगेको छ। अब यो ल्यापटपको बारेमा मैले जानकारी लिनु पर्यो, यसको बारेमा मलाई डिटेल चाहियो। सर्वप्रथम म बाहिरै त हेर्छु, अहिले अन गरेर त हेर्दैन। अब मैले के हेर्नुपर्ने हुन्छ त यसमा दुईटा कुराहरु हुन्छन्। हार्डवेयरलाई हामीले दुईटा पार्टमा डिभाइड गरेका हुन्छौं, एक एक्सटर्नल र अर्को इन्टर्नल हैन। दुई भागमा हामीले डिभाइड गरेका हुन्छौं। एक्सटर्नल भनेको जुन हामीले बाहिरबाट देख्न सक्छौं। अब यहाँ हामी के देख्न सक्छौं त बाहिरबाट जुन पार्ट्स छ त्यसको बारेमा एकचोटी हामी डिटेलमा हेरौं। ल हेर्नुस् है, अब मैले ल्यापटप खोले हामी दम पर्छौं एउटा ल्यापटपमा यति कुराहरु पनि हुन्छ भनेर। सबभन्दा पहिला हामी यहाँ जाउँ। हामीले के देख्छौं त खुल्न बित्तिकै एलसीडी एलईडी स्क्रिन। अब यहाँ पनि धेरै प्रकारका हुन्छन्। एलसीडी कुन हो, एलईडी कुन हो, कति इन्चको, कति पिनको हैन, सम्पूर्ण कुराहरु डिटेलमा यसलाई हामी हेर्छौं। तर जनरली हामीले के देख्छौं त अगाडि एलईडी अथवा एलसीडी। अब कति इन्चको हुन्छ त 10 इन्च, 12 इन्च, 13.3, 14 इन्च, 15.6 जनरली मार्केटमा चल्ने एलईडीहरु। त्यसपछि हामी नेक्स्ट कहाँ जान्छौं त अगाडि कीबोर्डमा। अब हामीले कीबोर्डको बारेमा यहाँ डिटेलमा हेरौं। कीबोर्डमा पनि दुई प्रकारको हुन्छ। फेरि तपाईहरुले कीबोर्ड दुई प्रकारको देख्न सक्नुहुन्छ। एक यही बाहिरबाट खोलेर निकालेर चेन्ज गर्न मिल्ने कीबोर्ड हुन्छ, त्यसलाई हामी एक्सटर्नल कीबोर्ड भन्छौं। दुई फेरि ल्यापटप पुरै खोलेर भित्रबाट लकहरु हामीले सबै काटी फेरि हामीले कीबोर्ड लगाइसकेपछि त्यसलाई माउन्ट गर्नुपर्ने हुन्छ, सोल्डिङ गर्नुपर्ने हुन्छ। त्यसलाई हामीले इन्टर्नल कीबोर्ड भन्छौं। सो इन्टर्नल र एक्सटर्नल दुई प्रकारको कीबोर्ड हामी देख्छौं। त्यसपछि हामी के देख्छौं त टच प्याड, त्यसपछि वेब क्यामेरा। यहाँ हामी माथि देख्न सक्छौं वेब क्याम। अहिलेको ल्यापटपमा प्राय सबैमा हुन्छ वेब क्याम। त्यसपछि सँगसँगै हामी माइक्रोफोन देख्न सक्छौं। कोहीमा तपाईले यहाँ सानो प्वाल देख्नुहुन्छ हैन, यो सानो प्वाल केको लागि हो त माइकको लागि हो। कोहीमा यहाँ तलतिरपट्टि दिएको हुन्छ। सो अनिवार्य माइक्रोफोन हामीले एउटा देख्न सक्छौं। त्यसपछि छ फिंगर सेन्सर। यो सबै ल्यापटपमा हुँदैन। बायोमेट्रिक यो स्पेशल ल्यापटपहरुमा यहाँ फिंगर सेन्सर राखेको हुन्छ तपाईको पासवर्ड लक अनलकको लागि। त्यो सबै ल्यापटपमा हुँदैन, स्पेशल केही फंक्सन ल्यापटपहरुमा हुन्छ। त्यसपछि हामी ब्याक साइडमा जान्छौं। ब्याक साइडमा हामी के देख्छौं त ल्यापटपको ब्याट्री। अब ब्याट्री पनि दुई प्रकारको हुन्छ, इन्टर्नल र एक्सटर्नल। अब यहाँ हामीले देख्न सक्छौं
एक्सटर्नल ब्याट्री छ, इन्टरनल भनेको ल्यापटपको भित्रपट्टि हुन्छ। त्यसपछि अब हामीले पावर बटन, ल्यापटप अन गर्नु पर्यो। ल्यापटप अन गर्नलाई के चाहियो त? पावर बटन सबैमा हुन्छ, फेरि कोहीमा यही माथि दिएको हुन्छ, कोहीमा यहाँ त साइडमा, कोहीमा अगाडि, कहाँ छ अब त्यो हामीले खोज्नै पर्ने हुन्छ। ल्यापटप अन गर्नलाई अनिवार्य पावर बटन चाहियो। स्पेशल फंक्सन बटन, अब स्पेशल फंक्सन बटन यसमा त छैन। कोही ल्यापटपमा तपाईले के देख्नुहुन्छ त, यही माथि बटन दिएको हुन्छ, प्ले गर, फरवर्ड गर, अथवा केही लाइटिङ बल्ने, वाइफाई अन हुने, त्यसलाई हामी स्पेशल बटन भन्छौँ। त्यसपछि हामी के देख्न सक्छौँ त, वायरलेस अन अफ बटन सबैमा हुँदैन। यतापट्टि साइडमा कुनै ल्यापटपमा हामी के देख्न सक्छौँ त, वायरलेसले अन अफ गर्ने बटन हामी देख्न सक्छौँ। प्राय ल्यापटपको किबोर्डसँग वाइफाई कनेक्ट हुन्छ। जस्तो हामीले यहाँ देख्न सक्छौँ, हाम्रो F2 बटनसित फंक्सन र F2 हामीले दबायौँ भने वाइफाई इनेबल र डिसेबल हुन्छ। तर यहाँ यदि म्यानुअली स्विच दिएको छ भने त्यो वाइफाई अन अफ बटन हामी सबै ल्यापटपमा यो चीज हामी देख्न सक्छौँ। तर कोहीमा किबोर्डबाट हुन्छ, कोहीमा बटनबाट हुन्छ। त्यसपछि हामी के देख्छौँ त, USB पोर्ट, हामीले यहाँ साइडमा USB पोर्ट देख्छौँ। USB पोर्ट दुई प्रकारको पोर्ट हामी देख्न सक्छौँ। अहिले जनरली तेस्रो पनि लन्च भइसकेको छ। हामी USB 2.0 र 3.0 देख्न सक्छौँ। USB 2.0 मा हामी ब्ल्याक कलरको मेटल बडी देख्छौँ भने USB 3.0 मा ब्लू कलरको मेटल बडी हुन्छ। USB 3.0 इज फास्टर देन 2.0। त्यसपछि हामी के देख्न सक्छौँ त, अडियो पोर्ट। अब अडियो पोर्ट फेरि दुई किसिमको हुन्छ। कस्तो? कोहीमा माइक र स्पिकर छुट्टा छुट्टै लगाउने हुन्छ भने कोहीमा एउटैमा माइक र स्पिकर लगाउने हुन्छ। जस्तो हामी यहाँ देख्न सक्छौँ, यहाँ माइकको र स्पिकरको सँगै एउटामै कनेक्ट छ। सो यो अडियो पोर्ट भयो। त्यसपछि हामी के देख्न सक्छौँ त, HDMI पोर्ट। HDMI पोर्ट भनेको एक्सटर्नल डिस्प्ले। यदि हामीलाई यो LCD बाहिर डिस्प्ले चाहिएको छ भने हामी HDMI पोर्टको युज गर्छौँ। जस्तो हामी यहाँ देख्न सक्छौँ, हाम्रो ल्यापटपमा यहाँ दिएको छ HDMI पोर्ट। अब यो बाहेक VGA पोर्ट पनि हुन्छ तपाईको कोही ल्यापटपमा। VGA पोर्ट फर एक्सटर्नल डिस्प्ले, तपाईले प्रोजेक्टर जोड्नु पर्यो हैन, तपाईले ठुलो LCD अथवा LED टिभी मनिटर जोड्नु पर्यो भने बाहिर जोड्नको लागि HDMI र VGA पोर्ट दिएको हुन्छ। पहिला DVI पोर्ट पनि चल्थ्यो। DVI पनि हामी देख्न सक्छौँ। S भिडियो पोर्ट पनि चल्थ्यो। S भिडियो पनि हामी देख्न सक्छौँ। त्यसपछि यो पिनको बारेमा प्राय सबैलाई थाहा हुँदैन। यो के हो त, एन्टी थीफ लक पिन। अब यो ल्यापटप कसैले चोरेर हिँड्देला रे, म पसलमा राखेर बसेको छु भने ल्यापटपै उडाएर लिएर हिँड्दियो भने यसलाई बाँध्नको लागि एउटा एन्टी थीफ लक पिन दिएको हुन्छ। हरेक ल्यापटपमा हुन्छ। तपाईले यो साइडमा यो प्वाल देख्नुभएको छ, यो प्वाल के भन्दाखेरि यो लक पिन हो। योसित तपाई जस्तो ल्यापटप किन्न जानुभयो, तपाईले के भन्नुभयो नि, ल मलाई मेरो ल्यापटप बाँध्नलाई एउटा लक दिनु पर्यो भने उनीहरूले एउटा चेन सिधा लक दिन्छन्। यहाँ चाबी लगाएर हामीले बाँधेर राखिदिन्छौँ ताकि कसैले चोर्न नमिलोस्। जस्तो अहिले मोबाइल पसलको सोरुममा के गर्छ त, मोबाइललाई एन्टी थीफसँग बाँधेर राखेको हुन्छ। सो यो एकदम स्पेशल बटन हो। फेरि काटेर पनि काटिँदैन। जस्तो मानौँ न यसलाई खोलेर मेटललाई हामीले काट्ने प्रयास गरौँ भने यति सजिलो चाहिँ हुँदैन, यो बहुत हार्ड हुन्छ। अब अर्को हामी के देख्न सक्छौँ त, सँगसँगै DC इनपुट कनेक्टर, जहाँबाट हामीले ल्यापटपलाई पावर दिन्छौँ। पावर दिनको लागि हामी DC इनपुट कनेक्टर देख्छौँ। यहाँबाट हामी ल्यापटपमा पावर दिन्छौँ। त्यसपछि अर्को के देख्न सक्छौँ त, हामीले कार्ड रिडरको स्लट, अर्थात् हामीले हाम्रो मेमोरी कार्ड अथवा हामीले क्यामेराको कार्ड यहाँ हामी लगाउन सक्छौँ। SD कार्ड हामीले भन्छौँ। कार्ड रिडरको स्लट अहिले हर ल्यापटपमा हामी देख्छौँ। प्रत्येक ल्यापटपमा यो चीज राखेको हुन्छ। अर्को हामी के देख्छौँ, ल्यान पोर्ट। अब हाम्रो वायरलेस यदि नचल्ने रहेछ अथवा हामीले अलिकति फास्ट इथरनेट चलाउनु छ भने हामी ल्यान पोर्टको युज गर्छौँ। ल्यान पोर्टको सहायताले हाम्रो इन्टरनेट अझै हामी भन्छौँ नि फास्ट चल्छ, वायरलेसको तुलनामा सिग्नल विक हुँदैन भन्छौँ हामी। ल्यान पोर्ट देख्न सक्छौँ। र हामीसँग बाहिर सबभन्दा बाहिर हामी के देख्छौँ त, ल्यापटप एडाप्टर, लाइन लगाउने ल्यापटपको चार्जर। यो एक्सटर्नल देखिने कुराहरू हुन् जुन ल्यापटपको बाहिरबाट एउटा युजरले देख्न सक्छ। अरू पनि केही हुन सक्छन्, थोरै कुराहरू हैन, तलमाथि केही हुन सक्छ, कोहीमा नयाँ फिचर्स दिएको हुन सक्छ, कोहीमा नहुन सक्छ। तर यी सबै कुराहरू हामीले प्राय ल्यापटपको बाहिरी भागमा देख्छौँ। एक्सटर्नल। अब हामी इन्टरनल तर्फ जाउँ। इन्टरनलमा के हुन्छ, जब हामी ल्यापटप खोल्छौँ हैन,
अब हामीले 1 by 1 सबै खोल्यौं, कीबोर्ड खोल्यौं, बडी खोल्यौं। अब यहाँ म बडीको बारेमा पनि थोरै बताउन चाहन्छु। यहाँ के हुन्छ, यो बडीलाई 4 पार्टमा बाँडिएको हुन्छ। कसरी बाँडिएको हुन्छ भन्दाखेरि यो ब्याक साइडलाई हामी भन्छौं ए, यसलाई भन्छौं फ्रन्ट यो कभरलाई बी, फेरि हाउसिङ यो तलको भागलाई भन्छौं सी, अनि चौथोलाई भन्छौं डी कभर, हैन। सो ए बी सी डी 4वटा कभरमा यसलाई बाँडिएको हुन्छ। अब यो हामीले खोल्यौं, माथिको सी खोल्यौं। सी खोलिसकेपछि सबभन्दा पहिला हामीले के देख्छौं त, मदरबोर्ड देख्छौं, हैन। अब डेस्कटपमा पनि यही हुन्छ, ल्यापटपमा पनि यही हुन्छ। मेन बोर्ड अफ आवर ल्यापटप, ल्यापटपको सबभन्दा मेन भाग जसले सम्पूर्णलाई कभर गरेको हुन्छ, कन्ट्रोल गरेको हुन्छ। यहाँ हामी मदरबोर्ड देख्छौं, त्यसपछि हामी देख्छौं प्रोसेसर। अब प्रोसेसर पनि धेरै प्रकारका हुन्छन्। पहिला चाहिँ एलजीए टाइपको प्रोसेसर आउँथ्यो, पीजीए टाइपको प्रोसेसर आउँथ्यो, अहिले सबै बीजीए टाइपको प्रोसेसर आउँछ। बीजीए मिन्स त्यही माउन्ट भएको बबल ग्रिड एरे। अहिलेको टेक्नोलोजी एकदम हायर भइसकेको छ, सबै बीजीए, मोबाइलमा पनि बीजीए, ल्यापटपमा पनि बीजीए भइसकेको छ। त्यसपछि हामी के देख्छौं त, र्याम देख्छौं। अब र्यामका पनि विभिन्न प्रकार छन्, DDR2, DDR3, DDR4, DDR5 लन्च भइसक्यो। त्यो भन्दा पहिला SD र्याम, RD र्याम, धेरै र्यामहरु हामीले पहिला देख्न सक्छौं। त्यसपछि हार्ड डिस्क ड्राइभ हामी देख्न सक्छौं। हार्ड डिस्क जब हामी खोल्छौं, हार्ड डिस्कको बारेमा हामीले हल्का डिस्कस उसमा पनि गर्नेछ हाम्रो क्लासमा, किन हार्ड डिस्कलाई ट्रेस गर्नुपर्ने हुन्छ, हार्ड डिस्क कसरी काम गर्छ, यी सम्पूर्ण कुराहरुलाई हामीले जानकारी लिनुपर्ने हुन्छ। त्यसपछि हामी के देख्छौं त, अहिले मार्केटमा SSD चलेको छ। किन लगाउनु त SSD, किन चाहियो हामीलाई SSD? SSD भन्दा यदि हामी अर्को विकल्प रोज्छौं भने M.2 छ। अब M.2 भएर मात्रै भएन, हाम्रो मदरबोर्डले सपोर्ट पनि गर्नु पर्यो। M.2 को लागि त्यहाँ स्लट हुनु पर्यो। अब M.2 भन्दा पनि नयाँ NVMe आइसकेको छ। अब NVMe को लागि पनि हाम्रो कार्ड हुनु पर्यो, स्लट हुनु पर्यो, बल्ल हामी NVMe लगाउन सक्छौं। नत्र मेरो ल्यापटपमा SSD लगाइदिनु, अलि फास्ट गरिदिनु भनेर आयो भने हार्ड डिस्कको ठाउँमा SSD प्लेस गर्न पाइयो। तर M.2 र NVMe लगाउनको लागि हामीले के चाहियो त, स्पेशल स्लट हाम्रो यसमा हुनु पर्यो, बल्ल हामी लगाउन सक्छौं। त्यसपछि DVD अथवा ब्लू-रे। अब यहाँ त दिएको छ, तर अहिलेको ल्यापटपमा DVD गायब छ। अब DVD सायद आउँदैन होला, किन DVD लाई USB अथवा हामी भन्न सक्छौं पेन ड्राइभले लगभग मार्केटबाटै आउट गरिदिएको छ। त्यसले गर्दाखेरि अब हामी DVD नदेख्न पनि सक्छौं। CPU कुलर फ्यान। अब प्रोसेसरको माथि हिट सिंक सित कुलर फ्यान लगाइएको हुन्छ। सँगसँगै हिट सिंक र कुलर फ्यान हामी देख्न सक्छौं प्रोसेसरलाई कुल गर्नको लागि। अब यो केही पुरानो ल्यापटपमा छ। अब हामी नयाँ जेनेरेसनतिर जाउँ, हामी जेनेरेसन भन्छौं, जस्तै आफ्टर 6 जेनेरेसन 7 8 9 10 11 जेनेरेसन पनि लन्च भइसक्यो, हैन। 7 8 9 10 जेनेरेसनमा हिट सिंक छैन हो, इभन कुलर फ्यान पनि छैन। अब कसरी, किन ल्यापटप हिट हुँदैन? हुन्छ, तर अहिलेको जुन टेक्नोलोजी छ त्यो टेक्नोलोजीमा कुलर फ्यानको आवश्यकता छैन। यो हामी डिस्कस गर्ने छौं यो विषयमा, किन हटाए त यो। त्यसपछि डिस्प्ले केबल। अब डिस्प्ले केबलको के काम त, यो डिस्प्ले आफैमा डिस्प्ले त देखाउँदैन। जस्तो हामीले डेस्कटपमा के जोड्छौं, VGA केबल, HDMI केबल, DVI केबल। त्यसै LCD देखि मदरबोर्ड सम्मको जुन कनेक्सन गर्छ त्यसको नाम हो डिस्प्ले केबल। एन्ड हिन्जेस, बहुत महत्त्वपूर्ण चीज हो हिन्जेस। के हो यो हिन्जेस भनेको? हिन्जेस भनेको यो ल्यापटपलाई तलमाथि गर्ने मेटलको साइडका डन्डीहरु जसले ल्यापटपलाई जोड्ने काम गर्छ। सो यो हिन्जेस पनि आफूमा बहुत महत्त्वपूर्ण छ। कहिलेकाहीँ हामी के देख्छौं, हिन्जेस बढी टाइट भयो, कहिले यहाँबाट भाँचियो, कहिले यताबाट भाँचियो, कहिले अगाडिबाट पुक्क निक्ल्यो। सो हिन्जेस पनि यसको एउटा इन्टरनल पार्ट्स हो। त्यसपछि हामी के देख्छौं त, वायरलेस कार्ड। अब हाम्रो यहाँ वायरलेस कार्ड लगाएको हुन्छ वाइफाई टिप्नको लागि। वायरलेस कार्डले मात्रै हुँदैन, अब के चाहियो हामीलाई, वायरलेस एन्टिना। तपाईको वायरलेस कार्डबाट यहाँ माथि एन्टिना आएको हुन्छ। यो एन्टिनाको तार यदि ब्रेक भयो भने पनि तपाईको वाइफाईको सिग्नल लस हुन्छ। सो वाइफाईको एन्टिनाको तार हामी देख्न सक्छौं। एन्ड स्पिकर सेट। अब स्पिकर पनि चाहियो, कोहीमा सिंगल लगाएर पनि काम गरेको हुन्छ नि, प्राय सबैमा डबल स्पिकर हुन्छ। दुईटा स्पिकर हामी यहाँ देख्न सक्छौं। अब यो बाहेक मदरबोर्ड रह्यो, यसको बारेमा म तपाईहरुलाई एकछिन पछि बताउँछु डिटेलमा। अब
हाम्रो जुन इन्टरनल पार्ट्स छ, इन्टरनल पार्ट्समा यही पार्ट्सहरू छन्, तर ती मध्ये अब मदरबोर्डको बारेमा हामीले जान्नुपर्ने हुन्छ। थोरै म तपाईहरुलाई अपरेटिङ सिस्टमतिर लिएर जान्छु। अपरेटिङ सिस्टम के भयो त? सबभन्दा पहिला हामीले के देख्यौं? हार्डवेयर। हामीले हार्डवेयरमा एक्सटर्नल र इन्टरनल देख्यौं। अब एक्सटर्नल र इन्टरनल पार्ट पछि यो हार्डवेयरलाई चलाउनलाई के चाहियो त? अपरेट गर्नु पर्यो नि त। यो त तयार भयो, रेडी भयो, बनेर प्याक भयो। अब यसलाई हामीले चलाउनु पर्यो। सो चलाउनलाई हामीले के चाहिन्छ त? चलाउनलाई चाहिन्छ अपरेटिङ सिस्टम। अपरेटिङ सिस्टमको सुरुवात भयो युनिक्स सँग। अब हामी यहाँ ओएस पढ्न लागु हैन, तर तपाईलाई म हल्का एउटा इन्फर्मेसन यहाँ दिँदै छु, एउटा जानकारी गराउँदै छु। अपरेटिङ सिस्टमले के काम गर्छ त? यो ल्यापटपले, यदि मानौं न हामी तिमी एउटा ल्यापटप आइपुग्यो र ल्यापटपमा ओएस नै खुल्या छैन, विभिन्न रिजन हुन सक्छन्, फर्मेट गर्नुपर्ने हुन सक्छ, त्यसको हार्ड ड्राइभ चेन्ज गर्नुपर्ने हुन्छ, र्यामले डम्प हानेको हुन्छ। सो फिजिकल जुन पार्ट्स छ, जुन रिपेयरिङको पार्ट्स छ, त्यो त हाम्रो अन्डरमा पर्छ, हामीले गर्न सक्छौं। अब सफ्टवेयरको पार्ट जुन छ, त्यो सफ्टवेयरको पार्टको जानकारी हामीले हुने, एउटा हार्डवेयर टेक्निशियनलाई त्यसको जानकारी पनि हुनै पर्छ, हैन? अब यसमा थोरै जानकारीको लागि मैले यहाँ बसेको छु। युनिक्स भनेको वर्ल्डको पहिलो अपरेटिङ सिस्टम। जब ओएस सुरु भयो हाम्रो कम्प्युटरमा, सबभन्दा पहिला के राखियो त? युनिक्स राखियो। अब युनिक्स भनेको के थियो त? एकदम टोटली कमान्ड बेस्ड अपरेटिङ सिस्टम, हैन? हामीले भन्छौं CUI, क्यारेक्टर युजर इन्टरफेस। अब युनिक्स पछि जुन मार्केटमा आयो, युनिक्स पछि तपाईले माइक्रोसफ्ट विन्डोज धेरै सुन्नुहुन्छ, तर युनिक्स पनि आफूमा एउटा बहुत ठुलो अपरेटिङ सिस्टम हो, हैन? आज हामी वर्ल्डको जति लार्जेस्ट सर्भरको बारेमा सुन्छौं, सर्भर कम्प्युटर, ती सबै सर्भर कम्प्युटरहरूले युनिक्स युज गर्छ, लिनक्स युज गर्छ। यहाँ भित्र धेरै छ, उबुन्टु, ग्यान्टो, हैन? तपाईको मिन्ट, धेरै जस्तो हामीले विन्डोजको सुनिराखेका छौं, यहाँ भित्र पनि त्यति नै छ। केही मैले लेखेको छु, लिनक्स, उबुन्टु, फेडोरा, काली। अहिले काली लिनक्स एकदम पपुलर छ, जहाँ पनि हाम्रो नेपालमा पनि लगभग काली लिनक्स चलाउने युजर म्याक्सिमम बढेका छन्। अब यसले के काम गर्छ त? यो धेरै हामीलाई सिक्युरिटी प्रोवाइड गर्दछ। किन फेरि हामी युज गर्दैनौं? किनकि युजर फ्रेन्डली छैन। त्यति युजर फ्रेन्डली नभएको हुनाले प्राय युज गरिदैन। त्यसले गर्दाखेरि माइक्रोसफ्ट सबैको हातमा छ। अब माइक्रोसफ्टमा सुरुवात कहाँबाट भयो त? डस बाट, हैन? अब डस युनिक्सकै एउटा पार्ट हो, हैन? युनिक्स कमान्ड बेस अपरेटिङ सिस्टम भयो, डस पनि कमान्ड बेस अपरेटिङ सिस्टम भयो। अब डसलाई विन्डोजले टेक ओभर गर्दियो, तपाईको माइक्रोसफ्ट डस भयो। त्यसपछि विन्डोजका भर्जनहरु आए, विन्डोज 95, विन्डोज 98, विन्डोज 2000, विन्डोज भिस्टा, फेरि विन्डोज एक्सपी, विन्डोज एमई, हामीले विन्डोज 7 देख्यौं, सबभन्दा पपुलर अपरेटिङ सिस्टम। विन्डोज 8 आयो, विन्डोज 8.1 आयो, त्यसपछि हामीले विन्डोज 10 पनि देख्यौं। अब यहाँ माइक्रोसफ्टको यति मात्रै छैन, माइक्रोसफ्टले अरु के बनाउँछ त? माइक्रोसफ्टको सर्भर पनि यो अपरेटिङ सिस्टम छ, हैन? हामीले सर्भर पनि देख्न सक्छौं, हैन? तपाईको इन्टरप्राइजेस सर्भर, एसक्यूएल सर्भर, धेरै सर्भरहरु छन् उसका। सो सर्भर पनि आफूमा एउटा छुट्टै भर्जन छ। अब हामी सर्भर नेटवर्किङमा काम गर्दैनौं। यदि हामी नेटवर्किङ बेसिसमा काम गर्ने भए हामीलाई सर्भरको बारेमा जानकारी हुनु पर्थ्यो, नत्र एउटा नर्मल युजरले देख्ने कुराहरु यही हुन्। अब अपरेटिङ सिस्टममा यति दुईटा मात्रै हैनन्, लिनक्स र विन्डोज मात्रै हैन, हामी अर्को के देख्छौं त? म्याकिन्टोस। मार्केटमा यदि हामीले एउटा वर्ल्ड पपुलेसनको हिसाबमा हामीले कुरा गर्ने हो भने हामी कहाँ म्याक बहुत कम चलाइन्छ, एप्पलको प्रोडक्ट हामी कहाँ बहुत कम चलाइन्छ। तर वर्ल्ड वाइड यदि तपाईहरुले देख्नुहुन्छ भने म्याक चलाउने युजर म्याक्सिमम छन्। अब म्याकमा के लगाउँछ त? म्याकको आफ्नो ओएस हुन्छ। म्याकले म्याकिन्टोस युज गर्छ, म्याक ओएस, ओएस एक्स लायन छ, म्याक्स ओएस स्नो लियोपार्ड छ, लियोपार्ड छ, म्याक्स ओएस टाइगर छ, अहिले मोवाबी छ, धेरै नयाँ भर्जनहरु हामीले म्याकका पनि देख्न सक्छौं। सो म्याकिन्टोस आफूमा एउटा फरक अपरेटिङ सिस्टम छ, जुन हाम्रो स्पेशली एप्पलको प्रोडक्टमा चल्छ। अब हामीहरुले चलाउन खोज्यौं भने हाम्रो विन्डोज कम्प्युटरमा, हाम्रो नर्मल कम्प्युटरमा त्यसमा म्याक चलाउन एकदम गाह्रो छ, इम्पोसिबल चाहिँ छैन है। धेरै कुराहरु तोडताड गरेर, क्र्याक गरेर चलाउन चाहिँ सकिन्छ। अब माइक्रोसफ्ट युजर फ्रेन्डली भयो, म्याक एप्पलमा मात्रै चल्यो, तर म्याकले के देख्यो? मेरो म्याक भन्दा
एप्पलले के देख्यो, एप्पलले म्याक चलाउँछ भने विन्डोजका युजर धेरै छन् भने म्याकले के अप्सन गरिदियो, तपाईले म्याक सँगसँगै अब एप्पलमा विन्डोज पनि चलाउन सक्नुहुन्छ है भनेर उसले के गर्दियो त, म्याक पनि चलाउन पाइयो, विन्डोज पनि चलाउन पाइयो, दुईटै अप्सन राखिदियो। यसले गर्दा फाइदा के भयो त, उसको सेल बढ्यो। किन, अब युजरलाई म्याक सबैलाई त मन पर्दैन, तर विन्डोज युजरले पनि अब म्याक भित्र विन्डोज चलाउन पाउँदा उनीहरूले अब म्याक युज गर्न थाले। अब यो बाहेक हाम्रो नयाँ अपरेटिङ सिस्टम मार्केटमा लन्च भएको छ। अहिले हामीले कता कता सुनिराखेका छौं, तर आउने दिनहरुमा एकदम पपुलर हुन्छ यो। यहाँ क्रोम अपरेटिङ सिस्टम लन्च गरेको छ गुगलले, हैन, एकदम फ्री अफ कस्ट। जस्तो हामीले माइक्रोसफ्टको प्रोडक्ट किन्दाखेरि माइक्रोसफ्ट हामीले मार्केटमा गयौं भने पैसा तिरेर किन्नु पर्छ भने क्रोम फ्री अफ कस्ट पाइयो। क्रोम अपरेटिङ सिस्टम लिनक्स फ्यामिलीको एउटा पार्ट हो, अर्थात् हामी के भन्न सक्छौं, लिनक्स टाइपकै अपरेटिङ सिस्टम हो, तर क्रोमले आफ्नो हिसाबले बनाएको छ, डेभलपर को छ त गुगल। सो हामी अर्को अपरेटिङ सिस्टम पनि देख्न सक्छौं। भोलि हामी ल्यापटप रिपेयर गर्ने बेलामा क्रोम अपरेटिङ सिस्टम आयो, अब हामी ल्यापटप अन गर्छौं, ल्यापटप अन गर्ने बेलामा हामीले देख्यौं यार यहाँ त विन्डोै छैन, फेरि लिनक्स पनि सुनेको थियौं, लिनक्स पनि छैन, यहाँ त के आछ, क्रोम आछ, आतिनु पर्दैन। नयाँ अपरेटिङ सिस्टम हो क्रोम, तर यो कस्तो छ भन्दाखेरि स्पेशली इन्टरनेटको आवश्यकता हुन्छ, सबै स्टोरेजका हुन्छ त यसको क्लाउड स्टोरेज हुन्छ अनलाइनमा। त्यसले गर्दाखेरि क्रोमले आफ्नो प्रोडक्टलाई मार्केटमा लन्च गरेको छ फ्री अफ कस्ट, र सँगसँगै क्रोमियम भनेर तपाईको अहिले ल्यापटपहरु पनि मार्केटमा आउन थालेका छन्, जसबाट अपरेटिङ सिस्टम हामी क्रोम चलाउन सक्छौं। अर्को छ सन सोलारिस। यो सन सोलारिस के हो, यो पनि बहुत पुरानो अपरेटिङ सिस्टम हो, तर जता पाए त्यतै हामी सुन्दैनौं। सन सोलारिसको अपरेटिङ सिस्टम सन ओएस भनेर नामले आउँछ। यो पनि युनिक्स फ्यामिलीकै हिस्सा हो, लिनक्स बेस्ड अपरेटिङ सिस्टम हो यो, र डेभलपर सन माइक्रो सिस्टम। र यो यसको काम के हो, यो पनि सनको सर्भरहरुमा, सनको कम्प्युटरहरुमा मात्रै चल्छ, हामीहरुले नर्मली यसलाई चलाउन सक्दैनौं। सो यो केही अपरेटिङ सिस्टमका पार्टहरु भए जसलाई हामी हाम्रो कम्प्युटरमा देख्न सक्छौं, हाम्रो ल्यापटपमा देख्न सक्छौं। यो अपरेटिङ सिस्टमको पार्ट भयो भने अब यो बाहेक जुन हामी देख्छौं एन्ड्रोइड, तपाईहरुले देखिराख्नु भएको छ अहिले सबै लगभग स्मार्टफोन जतिमा हामी एन्ड्रोइड देख्न सक्छौं। भोलि यसले अपग्रेड गरेर कम्प्युटरमा अथवा ल्यापटपमा नपुर्याउला भन्न सकिदैन। किन, अहिले तपाईहरुले देख्नुभयो होला नोटबुक जुन पीसीहरु आइराखेका छन्, ल्यापटप ट्याब्लेट टाइपको कम्बाइन्ड रूपमा, तिनीहरुमा विन्डोज छैन, तिनीहरु एन्ड्रोइड बेस भइसके, तर हेर्दा ल्यापटप छन्। अब त्यसलाई मोबाइल भन्न मिल्दैन, तर ओएस पनि एन्ड्रोइड हालेको छ, ल्यापटप भन्न मिल्दैन। सो हाइब्रिड टाइपको यिनीहरुले बनाएको छ। तिनीहरुमा हामी के देख्न सक्छौं त, एन्ड्रोइड अपरेटिङ सिस्टम देख्न सक्छौं एज अ मोबाइल अपरेसन। जसरी हामीले मोबाइल चलाउँछौं त्यसरी नै यसलाई पनि चलाउन मिल्छ। अब हामी सफ्टवेयरतिर जाउँ। सफ्टवेयरमा अनेकौं सफ्टवेयर छन्, हैन। जस्तै फर एक्जाम्पल तपाईलाई गीत सुन्नु पर्यो, गीत सुन्नलाई मल्टिमिडिया हाल्नै पर्यो, अदरवाइज हामी गीत सुन्न पाउँदैनौं। त्यो मल्टिमिडियाका धेरै हामी प्रोडक्टहरु देख्न सक्छौं। VLC मिडिया प्लेयर हामी सुन्छौं, हैन, मल्टिमिडिया प्लेयर हामी सुन्छौं, क्वाड प्लेयर हामी सुन्छौं। त्यसै अब वर्ड, एक्सेल, पावर पोइन्ट जस्तै कहाँ जानु पर्यो त, माइक्रोसफ्टको अफिस किन्नु पर्यो, हैन। त्यसपछि अब फोटो डिजाइन गर्नु पर्यो, फोटोशपमा जानु पर्यो। सो एडोबका अनेकौं प्रोडक्ट छन्, एडोब इनडिजाइन, एडोब इलिस्ट्रेटर, एडोब प्रिमियर, एडोब कोरल ड्र, पेज मेकर, धेरै प्रोडक्टहरु छन्, सबैको आफ्नो काम छ। सो जसले जुन विषयमा काम गरेको हुन्छ, जुन सफ्टवेयर चलाएको हुन्छ, त्यसलाई त्यही विषयमा जानकारी हुन्छ। अब त्यसपछि हामी ट्याली एकाउन्टिङ तिर गयौं। हाम्रो नेपालको केसमा पनि कयौं नेपाली सफ्टवेयरहरु छन् जसले एकाउन्टिङ वर्क गर्छ, तर इन्टरनेशनल मार्केटमा चिनिएको हामीले ट्यालीलाई एकदम राम्रोसँग चिनेछौं। एक्रोबेट रिडर, पीडीएफ पढ्नु पर्यो, पीडीएफ मा हामीले केही लेख्नु पर्यो भने एक्रोबेट रिडर, विनरार, विनजिप कम्प्रेस गर्नु पर्यो, डिकम्प्रेस गर्नु पर्यो हामीले। अनि युटिलिटी सफ्टवेयरहरु अनेकौं छन्, जस्तो तपाईलाई नेपाली कन्भर्टर चाहियो, डेट टाइम कन्भर्टर हामी देख्न सक्छौं। सो यस्ता युटिलिटी अनेकौं छन्। त्यसपछि अटोक्याड डिजाइनिङमा युज हुने
अब हामीले ल्यापटपमा के चाहियो त ड्राइभर इन्स्टलेसन चाहियो हैन। जुन यहाँ हामीले हार्डवेयरको बारेमा पढ्यौं यो हार्डवेयर आफैमा चल्दैन हैन। जस्तै मानौं फर एक्जाम्पल हामीले बाइक किन्यौं, अब बाइकलाई चलाउने व्यक्ति चाहिँ हुनै पर्यो। त्यसै यहाँ अब ल्यापटपको हर एक डिभाइसलाई चलाउनलाई एउटा सफ्टवेयरको आवश्यकता पर्छ। त्यो सफ्टवेयरलाई हामीले के भन्यौं त ड्राइभर। जस्तै साउन्ड सुन्नु पर्यो साउन्ड ड्राइभर, भिडियो राम्रो हुनु पर्यो ग्राफिक ड्राइभर, हाम्रो ल्यान चल्नु पर्यो ल्यान ड्राइभर, वायरलेस चल्नु पर्यो वायरलेस ड्राइभर, ब्लुटुथ ड्राइभर, चिपसेट भनेको पुरा मदरबोर्डको मेन जुन चिप छ त्यो चिपको चिपसेट जसले सबै मदरबोर्डको पार्ट्सलाई कन्ट्रोल गर्छ। सिनेप्टिक पोइन्टिङ डिभाइस, टच प्याडको ड्राइभर, इभन कतिपय ल्यापटपमा त्यो ड्राइभर नहालिकन टच प्याड चल्दैन अथवा प्रपर काम गर्दैन। त्यस्तै USB 3.0 अहिले लेटेस्ट मार्केटमा लन्च भएको छ, त्यसले गर्दा USB 3.0 को ड्राइभर चाहियो एन्ड कार्ड रिडरको अल्सो हामीले कार्ड रिडरको ड्राइभर चाहियो। अब यो ड्राइभर नहालिकन हामीले प्रपर हाम्रो ल्यापटपमा हामीले खोजे जस्तो हामीले सुविधा पाउँदैनौं। सो यो सम्पूर्ण ड्राइभर हाल्नु पर्यो। सो हार्डवेयर सफ्टवेयर यो एउटा पार्ट हो हैन। एउटा साइकलका दुईटा पाङ्ग्रा भने जस्तै, किन जबसम्म हाम्रो हार्डवेयर बिल्डअप हुँदैन तबसम्म सफ्टवेयर बिल्डअप हुँदैन। सफ्टवेयर र हार्डवेयरको कम्पेटिबिलिटी मिल्नु पर्यो। यदि कम्पेटिबल भएन भने रन गर्दैन। फर एक्जाम्पल आज भन्दा 10 वर्ष पुरानो कम्प्युटरमा तपाईले विन्डो 10 हाल्दिनुस्, लिन्छ लिँदैन। अब अहिलेको कम्प्युटर 10 जेनेरेसन आइसक्यो 11 जेनेरेसन आइसक्यो, तपाईले त्यसमा विन्डो XP हाल्दिनुस् त्यो पनि लिँदैन। सो के हुनु पर्यो त हार्डवेयर र सफ्टवेयर OS र हाम्रो हार्डवेयर के हुनु पर्यो त एक अर्काको समानुपातिक हुनु पर्यो। यदि दुईजना यदि मिलेको छैन भने त्यो सिस्टमले बेटर राम्रो परफर्मेन्स दिन सक्दैन। त्यसको लागि यो सबै कुराहरू मिलाउनु पर्यो। अब हामी जुन टपिक तिर जाँदै छौं हाम्रो टपिक थियो ल्यापटप रिपेयरिङ पार्ट 1। अब ल्यापटप रिपेयरिङ को लागि यो सम्पूर्ण चीज जुन हामीले पढ्यौं यो आवश्यक छैन, तर यसको तपाईलाई प्रपर नलेज चाहिँ हुनै पर्छ। किन एउटा हार्डवेयर टेक्निशियन को लागि यो सबभन्दा महत्त्वपूर्ण कुराहरू हो। अब रिपेयरिङ को लागि के चाहिन्छ हामी यहाँ जाँदै छौं। अब हामीले मदरबोर्ड रिपेयर गर्ने हो। मदरबोर्ड रिपेयर गर्नको लागि सर्वप्रथम तपाईहरुलाई इलेक्ट्रोनिक्स को नलेज हुनुपर्छ है। इलेक्ट्रोनिक्स को नलेजमा इलेक्ट्रोनिक्स कम्पोनेन्ट को नलेज हुनुपर्छ। इलेक्ट्रोनिक्स कम्पोनेन्ट कुन कुन हुन्छन् र कतिवटा हुन्छन् म तपाईहरुलाई यसको विषयमा जानकारी गराउन गइराखेको छु। हाम्रो नेक्स्ट क्लासमा हामी यसैको बारेमा डिस्कस गर्ने छौं। अब यहाँ इलेक्ट्रोनिक्स कम्पोनेन्ट मात्र 14 वटा हुन्छन्। हेर्नुस् है 14 वटा भन्दा 15 नम्बरको कम्पोनेन्ट अहिलेसम्म बनेकै छैन। हामीले यदि 14 वटा कम्पोनेन्टको बारेमा राम्रोसँग नलेज लियौं भने हामी आफूलाई एउटा परफेक्ट टेक्निशियन बनाउन सक्छौं। मात्र यही 14 वटा कम्पोनेन्टले हामीलाई एउटा राम्रो टेक्निशियन बनाएर मार्केटमा रिप्रेजेन्ट गर्न सक्छ। यी कम्पोनेन्ट कुन कुन हुन् त? यी कम्पोनेन्ट हुन् रेजिस्टर, क्यापेसिटर, कोइल जसलाई इन्डक्टर पनि हामी भन्छौं, ट्रान्सफर्मर, डायोड, ट्रान्जिस्टर, आईसी अथवा चिप पनि हामीले सुनेकै छौं, एन्ड वायर केबल पनि कम्पोनेन्ट्स के एउटा पार्ट हो। स्विचेस हैन स्विच पनि धेरै प्रकारका हुन्छन् यो पनि एउटा पार्ट हो। एन्ड नेटवर्क अफ कम्पोनेन्ट टेक्निकल ल्याङ्ग्वेजमा यसलाई हामी भन्छौं जुगाड हैन। सबै कम्पोनेन्टलाई एक आपसमा मिलाएर बनाइएको नयाँ डिभाइसलाई नेटवर्क अफ कम्पोनेन्ट भन्छौं। एन्ड त्यस्तै एनालॉग एउटा पार्ट्स हो भने इलेक्ट्रोनिक्स को डिजिटल अर्को पार्ट्स हो। जहाँ भित्र हामीले के पढ्छौं त हामीले गेट्स पढ्छौं, एन्ड गेट, ओर गेट, नॉट गेट, हामीलाई फ्लिप फ्लप को आवश्यकता पर्छ, मेमोरी, लैच हामीले भन्छौं, हामीलाई इन्कोडर को आवश्यकता पर्छ। आजकल त तपाईले देख्नु भएको छ सबै इन्कोडिङ मा गइसक्यो, प्रोग्रामिङ मा गइसक्यो सबै चीजहरु। त्यसलाई रिड गर्नलाई इन्कोडर चाहियो, फेरि त्यसलाई डिकोड गर्नु पर्यो। इन्कोड गरेर मात्रै पनि भएन, डिकोड गर्नु पर्यो। त्यसपछि UART सर्किट, युनिभर्सल सिंक्रोनस असिंक्रोनस, रिसिभर एन्ड ट्रान्समिटर हैन सबै अब सिग्नलमा भइसक्यो। सो सिग्नल पनि हामीले आवश्यक हुन्छ। एन्ड लास्टमा काउन्टर सर्किट हैन। सो यो इलेक्ट्रोनिक्स एकदम महत्त्वपूर्ण पार्ट हो। रिपेयरिङलाई यदि हामी राम्रो एउटा दक्ष टेक्निशियन बन्नु छ भने इलेक्ट्रोनिक्स आउनै पर्छ।
अब रिपेयरिङमा आजको डेटमा हामी के पढ्छौं जसले गर्दाखेरि हामी छिटो हाम्रो सर्ट ड्युरेसनमा एउटा राम्रो ल्यापटप रिपेयरिङ टेक्निशियन हामी बन्न सक्छौं। त्यसको लागि हामीलाई के चाहियो अल स्पेशल कम्पोनेन्ट्स है। किन अब रजिस्टरको नलेज तपाईहरुलाई छ, तर रजिस्टर पहिला रेडियोमा, टिभीमा, टेप रिकर्डरमा पहिला लगाउने जस्तो रजिस्टर अब रहेन। अब रजिस्टर एसएमडी भइसक्यो हैन, प्रिन्टेड भइसक्यो, स्पेशल भइसक्यो। अब हामीलाई स्पेशल कम्पोनेन्टको नलेज हुनु पर्यो, एसएमडी को नलेज हुनु पर्यो, बीजीए टेक्नोलोजी आइसक्यो, बीजीए को नलेज हुनु पर्यो। अब यी सबैको कम्पोनेन्टको हामीलाई के आवश्यक पर्यो त? अब हामीलाई चाहियो टेस्टिङ। हामीलाई जम्मा 4 वटा टेस्टिङ आयो भने हामी एउटा सफल टेक्निशियन बन्न सक्छौं। त्यो कम्पोनेन्ट ओके हो कि हैन, त्यो कम्पोनेन्ट ओपन हो कि, अथवा त्यो कम्पोनेन्टमा सर्टिङ भछ कि लिकी छ। अर्थात् हामीले के थाहा हुनु पर्यो त? 4 प्रकारको टेस्टिङ थाहा हुनु पर्यो सबै कम्पोनेन्टको, ओके, ओपन, सर्ट एन्ड लिकी। यदि यो थाहा छ भने हामी इजिली हाम्रो कम्प्युटर, हाम्रो ल्यापटप रिपेयर गर्न सक्छौं। आशा गर्दछु आजको भिडियो तपाईहरुलाई पक्का पनि मन पर्यो होला। जो ल्यापटप अथवा कम्प्युटरको फिल्डमा सुरुदेखि विज्ञ हुनुहुन्छ र यही फिल्डमा कन्टिन्यू काम गरिराख्नु भएको छ, उहाँहरुलाई लाग्न सक्छ आज हामीलाई नयाँ कुरो के नै सिकाउनु भयो हो। हामीले तपाईहरुको लागि यो भिडियो 0 बाट सुरु गरेका छौं, अर्थात् जो टेक्निशियन छ उनीहरुलाई पनि यो भिडियो एकदम महत्त्वपूर्ण छ, र जो 0 छ जसलाई ल्यापटपको कुनै पनि जानकारी छैन उसले पनि यो भिडियोबाट धेरै कुराहरू सिक्न सक्छ। म आशा गर्दछु आजको यो भिडियो तपाईहरुलाई अवश्य पनि मन पर्यो होला। पार्ट 2 मा यो भन्दा पनि महत्त्वपूर्ण जानकारी लिएर हामी शीघ्र नै तपाईहरु सामु प्रस्तुत हुनेछौं, र तपाईहरुले हाम्रो पार्ट 2 लाई अवश्य पनि हेर्नु होला। यसरी नै हामी पार्ट 3, पार्ट 4 लिएर आउने वाला छौं। हामी ल्यापटप रिपेयरिङको सम्पूर्ण टिप्स लाई तपाईहरु सामु यही भिडियो मार्फत प्रस्तुत गर्ने छौं। आशा गर्दछु आजको यो भिडियो तपाईहरुलाई पक्का पनि मन पर्यो होला। यदि मन परेको छ भने हाम्रो भिडियोलाई लाइक अवश्य गर्नु होला र सँगसँगै आफ्नो साथीभाइहरु समक्ष शेयर गर्नु होला, र हाम्रो YouTube च्यानललाई तपाईहरुको साथको, तपाईहरुको सहयोगको आवश्यकता छ। साथै साथ हाम्रो YouTube च्यानल चिप लेभल गुरुजीलाई सब्स्क्राइब अवश्य गर्नु होला र नोटिफिकेसन बेल आइकनमा अवश्य क्लिक गर्नु होला, ताकि हाम्रो पार्ट 2 छिटो भन्दा छिटो तपाईहरु सामु पुगोस् र तपाईहरुले केही नलेजेबल कुरा, ल्यापटप रिपेयरिङ टिप्स र हामीले दिएका सम्पूर्ण जानकारी तपाईहरु समक्ष छिटो भन्दा छिटो पुग्न सकोस्। र आजको यो भिडियो तपाईहरुलाई पक्का पनि मन पर्यो होला भन्ने विश्वासको साथ म चिप लेभल गुरुजी लक्ष्मण भुषाल तपाईहरु सामु हाम्रो YouTube च्यानल चिप लेभल गुरुजीको तर्फबाट म बिदा चाहन्छु। हस्, धन्यवाद।